धेरै जस्तो साथीहरू आजकल भने तपाईको फेसबुक फ्रेन्ड लिस्टमा अरू नयाँ कुनै साथीहरू हुनुहुन्छ भने धेरै जस्तोको एड बटन नै भेटिँदैन, उल्टो फलो बटन भेटिन्छ र तपाईलाई लाग्न सक्छ यो किन भएको हो भनेर। तपाईले म सिम्पली रिजन भन्छु भने यो चाहिँ तपाईको पर्सनल एकाउन्टबाट चाहिँ प्रोफेसनल एकाउन्टबाट टर्न गरे हो। यस्तै तपाईले एड बटन हटाएर फलो बटन कसरी राख्ने भनेर तपाईले यो भिडियो मार्फत म सिकाउँदै छु। यसको लागि तपाईले बस 2 मिनेट टाइम दिनु होला। 2 मिनेटमा तपाईले यो मजाले सिक्न सक्नुहुन्छ। फर्स्टमा तपाईको फोनको स्क्रिनमा जानु होला, त्यसपछि तपाईको फेसबुकको बटनमा थिच्नु होला। फेसबुकको बटम थिचेपछि चाहिँ मेरो चाहिँ अर्को एकाउन्ट लगइन भएर छ, यसले चाहिँ म सिम्पली चेन्ज गर्छु। फर्स्टमा तपाईले त्यसपछि तपाईको तीनटा डट भागमा जानु होला। तीनटा डट भएपछि तपाईको एकाउन्ट नम्बर भित्र जानु होला। त्यसपछि चाहिँ यतापट्टि तपाईको एड स्टोरी, एडिट प्रोफाइल, त्यसपछि चाहिँ तीनवटा बटन छ, तीनवटा बटनमा थिच्नु होला। त्यसपछि तल जानु होला, रिसर्च भन्दा मुनिपट्टि चाहिँ टर्न अन प्रोफेसनल मोड भनेको छ, त्यसमा थिच्नु होला। त्यसमा चाहिँ तपाईले सिम्पली टर्न अन थिच्नु होला। यसमा चाहिँ तपाईले राम्रो भ्युज भयो भने चाहिँ तपाईको यो जुन रिक्वायरमेन्ट पुग्यो भने चाहिँ तपाईले पैसा पनि कमाउन सक्नुहुन्छ। यसका लागि फर्स्टमा मेरो अब यो स्टेपहरु चाहिँ कम्प्लिट हुन्छ। त्यसपछि चाहिँ म तपाईलाई मेरो चाहिँ यो चाहिँ फिनिश सेटिङ भनेको छ। स्टेप नम्बर 2 कनेक्ट टु, त्यसपछि तपाईको के लेख्ने, कन्टेन्ट के लेख्ने, अनि यो चाहिँ कन्टेन्ट भयो। त्यसपछि तपाईको डिटेल, तपाईको बारेमा डिटेल तपाईले हाल्न सक्नुहुन्छ। त्यसपछि चाहिँ तपाईले यति नै गरेपछि चाहिँ तपाईको पर्सनल एकाउन्ट टर्न हुन्छ र अब चाहिँ तपाईले चाहिँ फेसबुकमा व्हील पनि हाल्न सक्नुहुन्छ। सो हेर्नु होला, मेरो यति 1.7k फलोवर छ भने यति चाहिँ मेरो फलोइङ छ। सो तपाईले यसरी नै तपाईले आफ्नो एकाउन्टलाई पर्सनल एकाउन्टमा बाट प्रोफेसनल एकाउन्टमा टर्नओभर गर्न सक्नुहुन्छ। थ्यांक यू। भिडियोलाई हेरिदिनु भएकोमा धन्यवाद।